सत्तारूढ़ दल गठबन्धनको निष्कर्ष राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियता राजनीतिबाट प्रेरित। नेकपा यसको 20 सिटलाई कसैले रोक्न नसक्ने माधव कुमार नेपालको ठोकुवा। राष्ट्रपतिले के गर्न खोजेकी छिन्, कतै अनिष्ट त हुन खोजेको होइन भन्दै माधव कुमार नेपालको प्रश्न। राष्ट्रपतिको सक्रियताप्रति सत्तारूढ़ दल गठबन्धनको आपत्ति। एकाएक प्रधानमन्त्री शेरबहादुर देउबा जङ्गी अड्डामा। प्रधानमन्त्री देउबा सैनिक मुख्यालयमा 4 कमान्ड हेडक्वार्टरले गरे ब्रिफिङ। सत्ताधारी गठबन्धन दलमा सिट बाँडफाँडको सकस भएको। 165 सिटमा 227 को दावी। शान्ति प्रक्रिया टुङ्गाउँदा अन्तर्राष्ट्रिय चासो र मापदण्डलाई ख्याल गर्नुपर्ने राष्ट्रपतिलाई सुझाव। तत्काल 50 मेगावाट बिजुली लैजान बङ्गलादेश सहमत। भारतसँग पनि वार्ता गरिँदै माओवादीले गरेका काम जनताको घर दैलोमा पुगेर बुझाउन नेपाल कम्युनिस्ट पार्टी माओवादीका केन्द्रका नेता देवप्रसाद गुरुङको आह्वान। बालेन शाहलाई महेश बस्नेतको प्रश्न। अल्फाबाटिकामाथि डोजर किन चलाएको हो? नागरिकता विधेयकलाई राष्ट्रिय सभामै रोक्न दबाव। एमालेको केन्द्रीय कमिटी बैठक आजदेखि। घनश्याम भुषालले फरक मत राख्दै बालेन शाहले गरे महेश बस्नेतको पोस्टमा कमेन्ट। हजुरको घरको नक्सा पास छ कि छैन? ग्रीन कार्ड सहित अमेरिका पठाउँछु भन्दै करोडौं ठगी गर्ने 3 जना पक्राउ। 5 थरमा काङ्ग्रेसलाई मनाएर प्रदेश सभाको दुवै क्षेत्र आफूले लिने माओवादी केन्द्रको दाउ। अल्फाबाटिका र काठमाडौँमा डोजर हानेर तीज मान्न हिँडे बालेन शाह। उपमेयर डङ्गोल पनि सहभागी। बालेनको अभियानमा उद्योग वाणिज्य सङ्घ काठमाडौँको असन्तुष्टि। र नेपालमा कोरोनाले विटण्ड मचाउँदै कोरोनाका कारण थप 3 जनाको मृत्यु। 444 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। 15 दिनसम्म जनताको साथमा काङ्ग्रेस अभियान सुरु। यता केपी शर्मा ओलीले जनता माग क्षमा माग्नुपर्ने नेकपा एमालेका नेता घनश्याम भुषालको भनाइपछि नेकपा एमालेमा निकै ठुलो हैलाखैला। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरू माझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन सत्तारूढ़ दल गठबन्धनका शीर्ष नेताहरूले राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियता राजनीतिबाट प्रेरित भएको बताएका छन्। आफूले सन्देश सहित फिर्ता गरेको नागरिकता विधेयक प्रतिनिधि सभाले हुबहु पास गरेपछि राष्ट्रपति विद्यादेवी भण्डारीले भेटवार्ता तीव्र बनाएकी छिन्। उनले बुधबार मात्र सैनिक अधिकारी र कानुनविदहरूसँग परामर्श गरेकी थिइन्। बिहिबार बालुवाटारमा बसेको सत्तारूढ़ दल गठबन्धनका शीर्ष नेताहरूको बैठकमा राष्ट्रपतिले गरेको भेटवार्ता र राजनीतिमा दिने चर्चा राजीनामा दिने बारे चर्चा र छलफल भएको स्रोतले दावी गरेको छ। एक सहभागीका अनुसार बैठकमा प्रधानमन्त्री शेरबहादुर देउबाले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भएको भेटबारे जानकारी गराएका थिए। त्यही क्रममा राष्ट्रपतिको भेटवार्ताको विषय प्रवेश भएको थियो। पूर्व परराष्ट्र मन्त्री समेत रहेका जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले राष्ट्रपतिले गरेको भेटवार्ता असंवैधानिक भएको बताएका थिए। यस्तै माधव कुमार नेपाल, झलनाथ खनाल, पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरूले पनि राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियता राजनीतिबाट प्रेरित भएको भन्दै निष्कर्ष निकालेका हुन्। दर्शकबिन यसैबीच काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले महानगरभित्र बनेका भवनहरू नक्सा पास अनुसार भए नभएको अनुगमन गर्दै अवैध संरचना भत्काउने अभियानमा लागिरहेका छन्। यसैबीच बिहिबार बानेश्वर क्षेत्रको अल्फाबिटा कम्प्लेक्सले बनाएको अवैध संरचना उनले सोही स्थानमा पुगेर भत्काइदिएका छन्। सो कम्प्लेक्सको अवैध संरचना भत्काएपछि नेकपा एमालेका केन्द्रीय सदस्य समेत रहेका महेश बस्नेतले कडा प्रतिक्रिया जनाएका थिए। उनको प्रतिक्रियामा मेयर बालेन शाहले तत्कालै कमेन्ट गरेका छन्। बस्नेतले बालेन शाहले अल्फाबिटा कम्प्लेक्स डोजर किन लगाएको भन्दै प्रश्न गरेका थिए। 1 मा नक्सा पास अनुसार घर निर्माण नगरेको, 2 मा हामीसँग नजिक भएर या फोटो लिएको कारण, पहिलो कारण हो भने जायज होला, नजायज भए पनि सम्बन्धित पीडितहरूले कानुनी उपचार खोज्लान् नै, तर दोस्रो कारण हो भने त हामी
हामी समेत मिलेर कसैको सन्की र लहडी आतंक नियन्त्रण गर्न बाध्य हुनेछौँ भनेर महेश बस्नेतले नेकपा एमालेका नेता महेश बस्नेतले काठमाडौँका मेयर बालेन शाहलाई चेतावनी दिएर नियन्त्रणमा लिने चेतावनी दिएका थिए। यता फेरि महेश बस्नेतलाई उल्टो बालेन शाहले प्रश्न गरेका छन्। तत्कालै कमेन्ट गरेका मेयर बालेन शाहले प्रति प्रश्न गरेका छन्। आफूसँग पनि शिवा कोटीले फोटो खिचेको भन्दै उनले नियम कानुन पालना सबैले गर्नुपर्ने स्पष्ट राखेका छन्। यो सँगै नेकपा एमालेका ती नेताको होस हवास उडेको छ। तस्बिर सहित कमेन्ट गरेका उनले अन्तिममा बस्नेतलाई नक्सा पास छ कि छैन भनेर प्रश्न पनि सोधेका छन्। उनले लेखे फोटो त मसँग पनि खिच्नु भएको छ। पहिलो कारण नै हो नियमको कानुनको पालना गर्नु सबैले गर्नुपर्छ कमरेड। बरु हजुरको घरको नक्सा पास छ कि छैन भनेर उल्टो मेयर साहबले चेतावनी दिनुभएको छ। यसअघि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको पोस्टमा कमेन्ट गरे तापनि साम्पाङ बालेनमाथि एकहोरो खनिएका थिए। सबै समर्थकहरूबीच पक्ष र विपक्षमा बहस भइरहेको अवस्थामा यति बेला भ्रष्ट नेताहरूको दिमाग हल्लिएको छ। दर्शकबिन यसैबीच यता नेकपा एसलाई 20 सिट ल्याउन कसैले रोक्न नसक्ने माधव कुमार नेपालले चेतावनी दिएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आगामी निर्वाचनमा आफ्नो पार्टीको 20 सिट कसैले रोक्न नसक्ने दावी गरेका हुन्। बिहिबार पार्टी स्थापनाको पहिलो वर्षगाँठ मनाउन आयोजित कार्यक्रममा उनले स्थानीय तहको निर्वाचनको मतका आधारमा आफ्नो पार्टीले 20 लाख भोट पाउने दावी गरेका छन्। अध्यक्ष माधव कुमार नेपालले गत स्थानीय तहको निर्वाचनमा आएको नतिजा प्रति गौरव बोध गर्नुपर्ने बताएका छन्। 27% उम्मेद्वार उठाउँदा 9 लाख भन्दा बढी भोट पाएको उल्लेख गर्दै उनले सबै ठाउँमा उम्मेद्वार उठाएको भए 20 लाख भोट पाउने दावी गरेका छन्। 20 लाख भोट पाए पार्टीको 20 सिटलाई कसैले रोक्न नसक्ने उनको भनाइरहेको छ भने उनले आगामी निर्वाचनमा समानुपातिक मतले पार्टीको हैसियत देखाउने भएकाले पार्टीको चुनाव चिन्ह प्रसारमा लाग्न नेता तथा कार्यकर्तालाई निर्देशन दिएका छन्। दर्शकबिन यसैबीच यता सत्ताधारी दल गठबन्धनमा सिट बाँडफाँडको निकै सकस देखिएको छ। भएको 165 सिटमा 227 सिटको दाबी भएपछि यति बेला सत्तारूढ दल गठबन्धन पनि टुट्ने सङ्केत देखाएको छ। सत्ताधारी दल गठबन्धनले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभाको निर्वाचनका लागि अहिलेसम्म सिटको बाँडफाँड गर्न नसकेको अवस्था रहेको छ। विवाद मिल्न नसकेपछि बिहिबार साँझ शीर्ष नेताहरूमा सिट बाँडफाँडका लागि बनेको कार्यदलले सिटको दाबी पेश गरेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको कार्यदलको बैठकमा दलहरूले आफ्नो दाबी पेश गरेका हुन्, तर दाबी पेश गर्दा भने सहमति निकै टाढा भएको स्पष्ट देखिएको छ। देशभर प्रतिनिधि सभा सदस्यका लागि 165 क्षेत्र मात्रै रहेका गठबन्धन कार्यदलमा दलहरूले 227 सिटमा दाबी पेश गरेका छन्, जसमा नेपाली काङ्ग्रेसले 100, माओवादी केन्द्रले 60, नेकपा एकीकृत समाजवादीले 40, जनता समाजवादी पार्टीले 25 र राष्ट्रिय जनमोर्चाले 2 सिट दाबी गरेको बताइएको छ। यसअघि बिहिबार साँझको बैठक पनि टुङ्गिएको छ। एक नेताका अनुसार अब शुक्रबार अपराह्न 4 बजे पुनः बैठक बसेर टुङ्गो लगाउने दावी गरे तापनि यति बेला गठबन्धन सरकारमा निकै हम्मे देखिएको छ। दर्शकबिन यसैबीच यता नेपालको बिजुली बङ्गलादेश लैजानका लागि भारतीय संरचना र पूर्वाधार प्रयोग गर्नुपर्ने भएकाले सम्बन्धित पक्षबीच त्रिपक्षीय छलफल गर्ने निर्णय भएको छ। हिजो राजधानीमा सम्पन्न नेपाल बङ्गलादेशका ऊर्जा सचिव स्तरीय बैठकले भारतीय भूमि र संरचना प्रयोगका सम्बन्धमा आवश्यक सहमति जुटाउनको लागि त्रिपक्षीय छलफल गर्ने सहमति भएको हो। त्यसका लागि पनि दुवै पक्षले पहल गर्ने सहमति भएको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सहसचिव एवं मधुप्रसाद भेटुवाले जानकारी दिएका छन्। नेपाल र बङ्गलादेश बीच डेडिकेटेड विद्युत प्रसारण लाइन निर्माण गर्नका लागि भारतको अनुमति आवश्यक भएकाले दुई देशको यस्तो निर्णय गरेको बैठकपछि जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। बङ्गलादेशले प्रारम्भिक चरणमा 40 देखि 50 मेगावाट बराबरको बिजुली लैजान सकिने बताएको छ। बङ्गलादेशको मारामा अवस्थित हाई भोल्टेज डाइरेक्ट करेन्ट संरचनाको बाँकी रहेको क्षमता उपयोगी गरी नेपाल बङ्गलादेशमा प्रारम्भिक चरणमा बिजुली निर्यातको मार्ग खोल्ने तयारी गरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नागरिकता विधेयकलाई राष्ट्रिय सभामै रोक्ने प्रयास प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले दबाव बढाइरहेको छ।
राष्ट्रिय सभा बैठक 12 गतिका लागि बोलाइएको छ। बैठकमा राष्ट्रपतिबाट पुनर्विचार गर्न भन्दै फिर्ता गरिएको तर प्रतिनिधि सभाले जस्ताको तस्तै पुनश्च पारित गरेको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2071 पेश गर्ने तयारीमा रहेको छ। यसैबीच प्रतिनिधि सभाले विधेयक पारित गरेको सन्देश राष्ट्रिय सभामा पेश भएपछि त्यसमा सैद्धान्तिक छलफल गरिनेछ। सैद्धान्तिक छलफलपछि विधेयकलाई स्वीकृत गरी समितिमा पठाउने तयारी रहेको छ। राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिमा विधेयक गए दफावार छलफल हुनेछ। समितिमा छलफल भएपछि प्रतिवेदन तयार गर्न 2 साता जति समय लाग्न सक्छ। समितिले नागरिकता विधेयक प्रतिवेदन तयार पारेर पठाएपछि निर्णयार्थ राष्ट्रिय सभामा प्रस्तुत गरिनेछ। राष्ट्रिय सभाबाट पारित भएको सन्देशसहित विधेयक प्रतिनिधि सभामा पठाउनुपर्छ। राष्ट्रिय सभाबाट विधेयक पारित भएको सन्देशसहितको जानकारी प्रतिनिधि सभा पुगेपछि प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाइन्छ। दर्शक महानुभावहरू, अन्ततः नागरिकता विधेयक नेकपा एमाले राष्ट्रिय सभामै रोक्ने दबाव बढाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच नेपालमा गत 24 घण्टामा कोरोनाका कारण थप 3 जनाको मृत्यु भएको छ भने 444 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। दर्शक महानुभावहरू, देशभर गरिएको 1986 PCR परीक्षणका क्रममा 211 जना र 2985 एन्टिजन परीक्षणका क्रममा 233 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। त्यस्तै थप 307 जना कोरोना भाइरस संक्रमित निको भएका छन्। हाल नेपालमा 4179 सक्रिय संक्रमित होम आइसोलेसनमा रहेको मन्त्रालयले जानकारी दिएको बताइएको छ। दर्शकबिन, यसैबीच यता 15 दिनसम्म जनताको साथमा काङ्ग्रेस अभियान सुरु गरेको छ। काङ्ग्रेसले चुनाव लक्षित यो कार्यक्रमलाई अभियान अगाडि बढाएको हो। केपी शर्मा ओलीले जनतामा क्षमा माग्नुपर्ने भन्दै घनश्याम भुषालले प्रस्ताव गरेपछि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली झस्किएका छन्। सत्तारूढ दल गठबन्धनले निष्कर्ष निकाल्दै राष्ट्रपतिको सक्रियता राजनीतिबाट प्रेरित भएको भन्दै यति बेला राष्ट्रपतिमाथि सत्तारूढ दल गठबन्धनले निकै खतरनाक दबाव बढाउन खोजेको बताइएको छ। राष्ट्रपतिले के गर्न खोजेका छन्, कतै अनिष्ट त हुन लागेको होइन भन्ने प्रश्न उठेको नेता माधव कुमार नेपालले अभिव्यक्ति मार्फत दिएपछि यति बेला झन् राष्ट्रपतिको सक्रियताप्रति सत्तारूढ दल गठबन्धनको आपत्ति रहेको छ। दर्शकबिन, अन्ततः पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जनता समक्ष क्षमा माग्नुपर्ने घनश्याम भुषालले प्रस्ताव राखेपछि नेकपा एमालेमा हङ्गामा मचिएको छ। नेकपा एमालेका नेता घनश्याम भुषालले पार्टी बैठकमा यस्तो लिखित प्रस्ताव पेश गरेका छन् जसले अध्यक्ष केपी शर्मा ओलीले जनता समक्ष क्षमा माग्नुपर्ने भनिएपछि केपी शर्मा ओली उर्लिएका छन्। कम्युनिस्ट पार्टी विभाजनदेखि विभिन्न घटनाक्रममा केपी शर्मा ओलीको कमी कमजोरी औलाउँदै जनतामा क्षमा मागेर चुनावमा जानुपर्ने भनिएको घनश्याम भुषालले बताएका छन्। भुषालले कम्युनिस्ट विभाजनमा गल्तीबारे श्वेत पत्र जारी गर्नुपर्ने औल्याएका छन्। उनले अब गल्ती गर्दैनौँ भनेर जनताको बीचमा जानुपर्ने र त्यसलाई क्षमा सप्ताह नाम दिनुपर्ने समेत बताएका छन्। यथा स्थितिमा चुनावमा जाँदा ठूलो धक्का खानुपर्ने सङ्केत गर्दै घनश्याम भुषालले वाम एकतामा जोड दिएका छन्। उनले वाम एकता गरेर चुनावमा जाँदा 150 सिट जित्न सकिने दाबी समेत गरेका छन्। एकतामा लागि हाल्नु पर्नेमा उनको जोड रहेको छ। नेकपा एमाले स्थायी कमिटी सदस्य समेत रहेका घनश्याम भुषालले अध्यक्ष केपी शर्मा ओलीका आलोचक मानिन्छन्। यो हिसाबले पनि केपी शर्मा ओली यति बेला निकै फायर देखिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, एकाएक प्रधानमन्त्री शेरबहादुर देउबा जङ्गी अड्डा पुगेपछि यति बेला झन् ठुलो हैलाखैला मचिएको छ। रक्षा मन्त्रालयले आयोजना गरेको कमान्ड सेनापति सामान्यात्मक बैठकमा सहभागी हुन देउबा जङ्गी अड्डा पुगेका हुन्। रक्षा मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री देउबा आफैसँग भएको र पूर्व निर्धारित कार्यक्रममा सहभागी हुन गएको उनको निजी सचिवालयले जानकारी दिएको छ। दर्शकबिन, राष्ट्रपति विद्यादेवी भण्डारीले खतरनाक कदम चाल्न सक्ने सङ्केत गरिरहेको अवस्थामा प्रधानमन्त्री शेरबहादुर देउबा एकाएक जङ्गी अड्डामा पुग्नुले निकै शङ्का पैदा गरेको समेत कतिपयले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, चुनावको बेलामा नेपालमा राजनीतिक चलखेल समेत भएको कतिपयले आकलन गरेका छन्। दर्शकबिन, यसैबीच यता नागरिकता विधेयक स्वीकृत नगर्न राष्ट्रपति विद्यादेवी भण्डारीलाई फेरि पनि चौतर्फी दबाव बढेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको योजना अनुसार प्रतिनिधि सभाले आफ्ना सबै सुझावलाई पुरै व्यवस्था गरेर नागरिकता विधेयक पुनः पारित गरेपछि नागरिक अगुवा, कानुनविद तथा सुरक्षा निकायका पूर्व उच्च पदस्थहरूसँग छलफल गरी आवश्यक राय सुझाव लिने कामलाई तीव्रता दिएको छिन्। दर्शक महानुभावहरू,
राजीनामा नगरी संविधानको रक्षा गर्न समेत जोड दिएको छ। राजीनामा सुनियोजित हल्ला मात्रै भएको समेत कतिपयले बताएका छन्। सरकारले प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित गराई सो विधेयक फेरि राष्ट्रपति समक्ष पठाउने तयारीलाई तीव्र पारेको छ। राष्ट्रपति भण्डारीले छलफलका क्रममा बुधबार नेपाली सेनाका पूर्व र बहलवाला उच्च पदाधिकारीहरूसँग छलफल गरेकै छन्। छलफलका क्रममा सेनाका पूर्व जेनेरलहरूले राष्ट्रपति संविधानको पालक र संरक्षक भएकाले संविधानको रक्षा गर्नकै लागि पनि यथास्थितिमा आउने नागरिकता विधेयक कुनै पनि हालतमा स्वीकृत गर्न नहुने सुझाव दिएका थिए। राष्ट्रपति विद्यादेवी भण्डारीले 15 बुँदे सुझावसहित नागरिकता विधेयकलाई परिमार्जन गर्न सुझाव दिँदै केही दिन अघि मात्रै प्रतिनिधि सभा फिर्ता गरेकी थिइन्। तर 2 भदौमा बसेको प्रतिनिधि सभा बैठकले सो विधेयक जस्ताको तस्तै स्वीकृत गरेपछि राष्ट्रपति विद्यादेवी भण्डारी चिन्तित रहेकै छिन् र कतिपयले यति बेला राजीनामा समेत दिन थालेको बताइएको छ। नागरिकता विधेयक स्वीकृत नगर्न राष्ट्रपति विद्यादेवी भण्डारीलाई चौतर्फी दबाव परेको छ।